नेपालमा राज संस्था कसरी हट्यो, धर्मनिरपेक्ष कसरी आयो, हैन, संघीयता कसरी आयो। अब यो 32 वर्षदेखि रजाई गरिरहेका अथवा सत्तामा बसिरहेकाहरूबाट यो समस्याको समाधान हुने सम्भावना छैन, यिनीहरूबाट मुलुकको चाहिँ मुक्ति हुँदैन भन्ने जनताले बुझेका छन्। अब जनताले गर्ने के त? अब निर्वाचन नजिक आउँदैछ। जसले आफू बराबर सीमा पारीको आतंकवादबाट पीडित भएको भएर पाकिस्तानलाई दोष लगाइरहेको छ, त्यो भारतले चाहिँ नेपालमा आफैले आतंकवादी भनेको शक्तिसँग सहकार्य गर्यो। यो भारतलाई सबैभन्दा ठुलो समस्या भनेको चाहिँ धर्मरै मात्र थियो। धर्मको किनबेचबाट धर्मनिरपेक्षता बनाउने र त्यसलाई सजिलो बनाउनलाई धर्मनिरपेक्षतामा जाने र गणतन्त्र त्यसको अर्को एउटा पूरक पार्टको हुँदाखेरि रवि लामिछानेले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभयो। यहाँले कसरी बुझ्नु भएको छ यसलाई? किनभने दल चाहिन्छ, दलको नीति हुन्छ, सङ्गठन हुन्छ, सिद्धान्त हुन्छ, कार्यक्रम हुन्छ, त्यो आधारमा उनीहरूले जनतासँग भोट मागेका हुन्छ। असन्तुष्टिको प्रतीक हुन सक्छन् केही स्वतन्त्रहरू, तर त्यो एउटा वैकल्पिक स्वरूप र आकारमा चाहिँ उनीहरूको प्रतिनिधित्व हुन सक्दैन संसदमा। नमस्ते, सूत्र टिभी एचडी को यो सूत्रवासको राजनीतिक मञ्चमा यहाँलाई फेरि पनि स्वागत छ। आज पनि मसँग एउटा यस्तो विशेष गम्भीर राजनीतिक विषयमा छलफल गर्नको लागि म उहाँको बारेमा धेरै भन्दिनँ, कुराकानीमा तपाईँले नै थाहा पाउनुहुनेछ। युवराज घिमिरेजी, देश सञ्चारका सम्पादक, पत्रकार, यहाँलाई स्वागत छ सर। धन्यवाद, धेरै धेरै नमस्ते। आराम हुनुहुन्छ हजुर? म ठिक छु। हजुरसँग जान्न र बुझ्नुपर्ने मसँग धेरै जिज्ञासाहरू छन्। सायद मेरो जन्मले पुग्दैन होला, अर्को जन्म के होला मलाई थाहा छैन। जति मैले अहिले सोध्न सक्छु हजुरकोबाट जिज्ञासा गर्न सक्छु त्यति मात्र कोसिस गर्नेछु। यो गएको स्थानीय निर्वाचनको परिणामले यो जुन स्वतन्त्रहरूको जुन एउटा लहर अहिले जुन बढेर आएको छ, यसले आगामी निर्वाचन या आगामी राजनीतिमा के परिणाम देला जस्तो लाग्छ हजुरलाई? यहाँले जुन स्थानीय निर्वाचनको कुरा गर्नु, मेरो बुझाइमा अब खास गरेर अहिले मान्छेहरूको फोकस काठमाडौँ महानगरपालिकामा बालेन शाहको, धरानमा हर्ष सामदिनको र धनगढीमा गोपी हौमाल अब चर्चितहरू भएर सङ्ख्या पनि सदस्यहरूमा गाउँपालिका नगरपालिकाका सदस्यहरूमा एउटा साइजेबल सङ्ख्यामा मान्छेहरू जितेर आएका छन्। त्यसले एउटा कुरा देखाउँछ, एउटा के भने एउटा वैकल्पिक विचार भएकोलाई मान्छेहरूले रुचाउँछन् एउटा। अर्को अलिकति अहिलेको जुन विद्यमान राजनीतिक व्यवस्था र राजनीतिक सञ्चालनको शैली हो त्यसप्रतिको अप्रसन्नता, त्यसको अस्वीकृतिको सङ्केत हो त्यो एउटा साङ्केतिक रूपमा। किनभने अब स्थानीय निर्वाचनले त्यो खालको परिवेशलाई प्रतिनिधित्व गर्दैन, तर एउटा के भने आम असन्तुष्टिको त्यो सङ्केत हो। त्यसबाट त्यसले हुनसक्छ केही अलिकति स्वतन्त्र विचारधाराका व्यक्तिहरूलाई प्रोत्साहित अथवा प्रेरित गर्ला आगामी निर्वाचनहरूमा, र जनताले पनि आफ्नो असन्तुष्टि हामीले कसरी अझ बढी प्रभावकारी रूपमा व्यक्त गर्न सक्छौँ त्यसबारे सोच्लान्। जस्तो भनौँ न, अहिले स्वतन्त्रको जुन मैले अघि पनि हजुरलाई भनेको थिएँ, जुन यो अहिले एउटा माहौल बनिरहेको छ, यसले परिणाम दिन सक्ला राजनीतिमा? होइन, मैले भने साङ्केतिक एउटा सन्देशको हदसम्म त्यो ठिक छ। जस्तो अघि पनि भन्यो, महानगरपालिकाको इलेक्सन अथवा त्यसमा के हुन्छ भने त्यसको कार्यकारी हैसियत हुन्छ र डाइरेक्ट त्यो एक किसिमको डाइरेक्ट कार्यकारीको निर्वाचन, पब्लिक गभर्मेन्ट जस्तै हो त्यो, निर्वाचनको शैली हो त्यो। तर यदि संसद र प्रान्तीय केन्द्रीय संसद र प्रान्तीय जुन सभाहरू छन् त्यहाँ त्यसले त्यो रूप लिन सक्छ जस्तो मलाई लाग्दैन। अर्को स्वतन्त्र, यो जुन दलीय व्यवस्थाको कल्पना हामीले गरेका छौँ त्यसमा स्वतन्त्रहरू भनौँ न, सानो सङ्ख्यामा आउने स्वतन्त्रहरू एउटा अथवा आउटस्ट्यान्डिङ व्यक्तित्वहरू यो मान्छेलाई पठाउँदाखेरि संसदको गरिमा बढ्छ, मुलुकको इज्जत बढ्छ, अथवा हामीलाई सही रूपमा यसले प्रतिनिधित्व गर्छ भन्ने त्यहाँ जनताहरूलाई लाग्न सक्छ। उनीहरूले केही मान्छेलाई पठाउन सक्छन्, तर एकदम कङ्क्रिटमा कुनै त्यस्तो ठुलो राजनीतिक परिणाम चाहिँ यसले ल्याउन सक्दैन, गाह्रो हुन्छ। त्यसले किनभने त्यो दलको विकल्प स्वतन्त्र हुन सक्दैनन् उनीहरूले। त्यसबाट 5 जना आउनु, 7 जना आउनु, 10 जना आउनु एउटा कुरा हो, तर स्वतन्त्र जहाँ पनि स्वतन्त्र त्यसलाई जनताले चुन्छन् र चुने भने पनि त्यसले दलको विकल्पमा
प्रभावकारी अथवा वैकल्पिक शासन व्यवस्था दिन्छ भन्नेमा विश्वास गर्न सकिँदैन, किनभने दल चाहिन्छ, दलको नीति हुन्छ, सङ्गठन हुन्छ, सिद्धान्त हुन्छ, कार्यक्रम हुन्छ, त्यो आधारमा उनीहरूले जनतासँग भोट मागेका हुन्छ। असन्तुष्टिको प्रतीक हुन सक्छन् केही स्वतन्त्रहरू, तर त्यो एउटा वैकल्पिक स्वरूप र आकारमा चाहिँ उनीहरूको प्रतिनिधित्व हुन सक्दैन संसदमा। जस्तो कहिलेकाहीँ के भइरहेको हुन्छ नि, कहिलेकाहीँ हामी लहलहीमा अथवा लटमा अथवा कुनै एक चिजको वितृष्णा पोख्नको लागि कुनै एउटा निर्णय गरिदिन्छौँ। उदाहरणको लागि 100 जना स्वतन्त्र सांसद चाहिँ यसपालि चाहिँ संसदमा पुग्नुभयो। उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालमा के भइरहेको छ, कुन देशको कुन इन्ट्रेस्ट छ होइन, कुन पार्टीको कुन इन्ट्रेस्ट छ, बिजनेसम्यानहरूको यी सबै कुराहरूको त्यो निकासमा उनीहरूको अवस्था कस्तो होला? मलाई डर लागिरहेको छ। म अहिले पनि त्यही भन्छु, उनीहरूको सङ्गठित आवाज हुँदैन, उनीहरूको इन्डिभिजुअल आवाज होला। त्यो इन्डिभिजुअल आवाज भनौँ न राज्यको मुलुकको हितमा पनि होला र जनताको असन्तुष्टि, जनताको दलहरू अहिलेका नेताहरूप्रतिको असन्तुष्टिका कारण पनि उहाँहरू आउनु होला, तर त्यो प्रभावकारी भूमिका हुन चाहिँ गाह्रो हुन्छ। यसले एक किसिमको अर्को एउटा भद्रगोल जस्तो अलिकति अप्ठ्यारो स्थिति जस्तो नआउला? आउन सक्छ, तर अर्को कुरा के हुन्छ भनेदेखि 100 एकदमै लाइक माइन्डेड स्वतन्त्रहरू आए, एउटै मुलुकको बारेमा मुलुकको हितमा मात्रै सोच्ने व्यक्तिहरू, उनीहरूले भोलि के गर्न सक्छन् भनेदेखि ल यो दल सानो भए पनि हामी समर्थन गर्छौँ, बिना शर्त समर्थन गर्छौँ, अनि त्यो छाडा हुन्छ। सानो पार्टीले ठुलो जमातमा शासन गर्ने बहुमत बिना त्यसले अर्को एउटा अराजक स्थिति पैदा गर्छ। तर एउटा के भने अहिलेको जुन परिस्थितिमा हामी छौँ त्यहाँ स्वतन्त्रहरूले राम्रो गर्ने सम्भावना चाहिँ मेटिएको छैन, किनभने जनताहरू विद्यमान पार्टीहरूबाट, तिनीहरूका नेताहरूबाट वाक्क भएका छन्। त्यही वितृष्णाको प्रतिफल नै हो। भर्खरै मात्र हाम्रो एकजना सञ्चारकर्मी मित्र रवि लामिछानेले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभयो। यहाँले कसरी बुझ्नु भएको छ यसलाई? म दोस्रो पार्टमा कमेन्ट गर्न चाहदिनँ, किनभने मैले साँच्चै नै त्यति अध्ययन गरेको छैन। यो उहाँले हामीले सुनिराखेका थियौँ स्वतन्त्र रूपमा उहाँ आउनुहुन्छ एउटा स्वतन्त्र उम्मेदवारको रूपमा, सायद उहाँलाई आफ्नो बारेमा आफ्नो आकलनमा उहाँले के सोच्नु भएको हुनसक्छ भनेदेखि मलाई धेरै मान्छेहरूले रुचाउँछन्, त्यसले गर्दाखेरि त्यो रुचाई मतमा परिवर्तन हुन्छ। मतमा परिवर्तन हुँदाखेरि मैले धेरै मत ल्याएँ भनेदेखि त्यो एउटा मात्रै स्वतन्त्र उमेर हुँदाखेरि त्यसको केही अर्थ हुँदैन। त्यसबाट पार्टी खोल्यो भनेदेखि मैले समानुपाती त्यो क्यालकुलेसन हुनसक्छ, तर कोबाट सञ्चालित अथवा केका लागि त्यो चाहिँ म भन्न सक्दिनँ। अहिलेको केही समय चाहिन्छ मान्छेहरूलाई, किनभने शङ्का गर्नुभन्दा उनीहरूको भोलिका व्यवहारहरू हामीले हेर्नुपर्छ। जस्तो भनौँ न, उहाँले जसरी पार्टी पहिला पहिले के गर्नुभएको थियो भने, मतलब अनुमान के थियो भने स्वतन्त्र रूपमा आउनुहुनेछ र उहाँले स्वतन्त्र रूपमै राजनीति गर्नुहुन्छ भन्ने गेस थियो, अनुमान थियो। पार्टी गठन गर्नुभयो र पार्टीमा पनि के भने यो व्यवस्थाको खासै उहाँले केही परिवर्तनको आवश्यकता सोच्नु भएन। यही व्यवस्थामा केवल व्यक्ति मात्रै परिवर्तन गरे पुग्छ, राइट पर्सन टु राइट प्लेस मात्रै फोकस गर्नुभएको कारणले गर्दाखेरि चाहिँ के लाग्छ, जनताले चाहिँ यही दलको यही जुन व्यवस्था जसबाट उनीहरू वाक्क भएका छन् 32 वर्षदेखि जुन भोगिरहेका छन्, त्यसमा त्यही टाइपको त्यही नेचरको होइन, ममा खाँदा खाँदा वाक्क भएकोटा फेरि अर्को ममा आएको जस्तो सम्भावना छ कि छैन? होइन, अब के भनेदेखि यदि जनतालाई आश्वस्त गर्न सक्यो भने म विकल्प दिन सक्छु भन्ने अवस्थामा जनतालाई म अरूभन्दा फरक छु यति छिटै मान्ला जनता? मन लाग्छ एकदम राजनीति त्यति छोटो प्रक्रिया होइन। जस्तो अहिले भनौँ न, उहाँको अझ अनुमान के पनि थियो धेरै मान्छेहरूको भने उहाँ चाहिँ यो सङ्घीयतालाई चाहिँ उहाँले मान्नुहुन्न होइन, अब हिन्दू राज्यकै कुरा पनि भयो, अब राज संस्थाको कुरालाई ठिक छ उहाँले नउठाए पनि भन्ने होप थियो, तर कम्प्लिट अर्कै भयो। त्यसले गर्दा चाहिँ आखिर सबै लाइनमा राखेर उस्तै हुन् भन्ने हो कि भन्ने? अब त्यो उहाँको प्रतिबद्धता, मान्यता र आस्थाको कुरा हो होइन, उहाँले के मान्नुहुन्छ के मान्नुहुन्न भन्ने कुराहरू। त्यसैले भनौँ न त्यो स्वतन्त्रता, उहाँको त्यो स्वतन्त्रता र रोजाइलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने हुन्छ। आखिर राजनीति त्यही हो, राजनीति। अब म एकैछिन यो हिन्दू राजाको चाहिँ हाम्रो हिन्दू राज्य र राजाको पुनर्स्थापनाको लागि चाहिँ धेरै कुराहरू उठिरहेका छ। भनौँ न, राजाको कुनै त्यस्तो एकदम प्रत्यक्ष सक्रियता कतै देखिँदैन। आजको यो परिस्थितिमा जुन राजनीतिक पार्टीहरू शक्ति, सत्ता र धेरै मतका अगाडि छन्, सम्भव होला सर? यो के छ? यस्तो छ, हामीले अहिले एउटा के छ भनेदेखि दुनियाँमा विरलै हुन्छ
कि राजालाई पुनर्स्थापित गर्ने मागमा जनताले आन्दोलन गर्यो। यो जहाँ जहाँ राज संस्था पुनर्स्थापना भएका छन् त्यहाँका नेताहरूले आफ्नो विवेकले र उनीहरूबाट भएका त्रुटिहरूलाई समीक्षा गरेर सुधार गरेर यो संस्था मुलुकलाई चाहिँदो रहेछ भन्ने निष्कर्ष पुगेर त्यो गरेको। त्यसको लागि विवेक चाहिन्छ, साहस चाहिन्छ, मुलुक र समाजको लागि सोच्ने क्षमता चाहिन्छ। बेलायतमा भयो, स्पेनमा भएको उदाहरणहरू हामीसँग छ, अफगानिस्तानमा अफर गरेको हो, राजा आफै आएनन् होइन, यो कुराहरू छ। तर हामीले त्योभन्दा पनि त्यसको जरोमा जानुपर्छ। नेपालमा राज संस्था कसरी हट्यो, धर्मनिरपेक्ष कसरी आयो होइन, सङ्घीयता कसरी आयो, जुन शब्दमा मान्छेले धर्मनिरपेक्षता बोल्छन्, बुझ्छन् र नेपाली जनताले त्यो चाहेको हो कि होइन भन्ने केही पनि कुनै प्रक्रियागत तरिकाबाट नगइकन धर्मको किनबेचबाट धर्मनिरपेक्षता बनाउने र त्यसलाई सजिलो बनाउनलाई धर्मनिरपेक्षतामा जाने र गणतन्त्र त्यसको अर्को एउटा पूरक पार्टको हुँदाखेरि यो नेपाली जनताको एजेन्डा होइन। आउनुपर्छ कि पर्दैन भन्ने कुरा नेपाली जनताको सामूहिक विवेकमा र अठोटमा भर पर्ने कुरा हो। र दुर्भाग्य के भने धर्मनिरपेक्षता होइन, नेपाली र अर्को सङ्घीयताको सहमति काम हो भारतीय दूतावासमा राजदूत शिवशङ्कर मुखर्जी कोठामा। त्यसैले हरेक हिसाबले हामीले के भन्छौँ यो आयातित एजेन्डाहरू हुन्। म किशनजीको त्यो भनाइप्रति सहमत छु। र नेपालको अहिलेको सबभन्दा ठुलो हामीले हाम्रो भोगाई जसले मुलुकलाई एकदम अप्ठ्यारो पारेको छ र यो पृष्ठभूमि त्यो पुर्याएको छ, त्यो के हो भनेदेखि हाम्रो नेताहरूले क्रान्तिका नाममा र परिवर्तनको नाममा रोजेको अथवा देखाएको दासत्वको चरित्र, लम्पसारवादी भन्नुहुन्छ दीपक केवालीजी, र अर्को भ्रष्टाचार। नेपालमा यदि कुनै एउटा कुरा पारदर्शी छ भने त्यो भ्रष्टाचार छ। अचम्मको कुरो, अरू कुरा पारदर्शी हुनुपर्ने, यो देशमा हाम्रो भ्रष्टाचारको पारदर्शिता छ। म योभन्दा पहिले अझै अघिको अलिकति म बुझ्न चाहेँ, भारतको इच्छा गणतन्त्र, अमेरिका र युरोपको इच्छा धर्मनिरपेक्षता, यो दुईटाको तालमेल मिलेपछि मात्र यो सेटल भएको हो। भारतलाई हिन्दू धर्मनिरपेक्षता चाहिएको होइन। भारतको एजेन्डा त्यो थिएन, भारतको गणतन्त्र मात्र थियो। श्यामशरण हरविजहरू कुनै कारणले राजासँग त्यति कम्फर्टेबल थिएनन् जस्तो देखिन्छ र उनीहरूले माओवादीलाई, जसलाई आतङ्कवादी भनेका थिए, उनीहरूसँग सहकार्य गर्न सहज माने। जुन भारत जसले आफू बराबर सीमा पारेको आतङ्कवादबाट पीडित भएको भएर पाकिस्तानलाई दोष लगाइरहेको छ, त्यो भारतले चाहिँ नेपालमा आफैले आतङ्कवादी भनेको शक्तिसँग सहकार्य गर्यो। यो भारतलाई सबैभन्दा ठुलो समस्या भनेको चाहिँ दरबारै मात्र थियो होइन। उसको त्यो बेलाको उसको एउटा अवधारणा हुन्छ नि, त्यो अवधारणा थियो त्यहाँ। भारत कुनै प्रजातन्त्रकै लागि लड्ने शक्ति त होइन। राजाहरूसँग पनि उसले काम गरिरहेछ, निरङ्कुश अवस्थामा पनि काम गरिरहेछ। भुटानमा त उसले कहिले पनि त्यो गरेन भने त्यो एउटा लिभरेज हुन्छ। यो डिप्लोमेसीमा के हुन्छ भने चोखा एकदमै आमूल परिवर्तनकारी र प्रभावकारी खालका नाराहरू देखाएर जनताको समर्थन लिने र आफ्नो स्वार्थ सिद्धि गर्ने त्यो कूटनीतिको पार्ट हुन्छ। अमेरिका अफगानिस्तानमा के सिभिल राइट्स उसको लागि प्रजातन्त्रको लागि गर्दै थियो र लिबिया र सिरियामा त्यो गर्दैछ र प्रजातान्त्रिक सरकारलाई भत्काएको इराकमा उसले त्यो गरेको हो र इरानमा त्यो गरेको हो होइन। इरानका राजासँग पनि उसले सहकार्य गर्यो, गद्दाफीसँग पनि सहकार्य गर्यो। जहाँ उसको स्वार्थ मिलेन, जब यिनीहरूले अवरोध पुर्याउन थाल्यो त्यहाँबाट अर्को शक्तिलाई उठाउन थाल्यो। तर नारा के दिन्छ भनेदेखि उही प्रजातन्त्र, ह्युमन राइट्स, सिभिल राइट्स दिन्छन् ठुला शक्तिहरूलाई। त्यो लग्जरी छ। यो अहिले जुन विद्यमान विश्व व्यवस्था छ, ओल्ड स्ट्रक्चर छ, ओल्ड अर्डर छ, त्यसमा त्यो छुट उनीहरूलाई छ, तर त्यो धेरै दिन रहनेवाला छैन। जस्तो भारतको अब हाम्रो छिमेकी पनि भयो, हाम्रो धर्म केही हदसम्म, संस्कृति, भाषा, खानपिन, लवाई, धेरै कुराहरू भनौँ बोर्डरै जोडिया छ। आधा धान इन्डियामा फल्छ, आधा धान कतिको नेपालमा फल्छ। अब यो अवस्थामा उसको राजनीतिक चाहना नेपालमा प्रभावित हुनु त स्वाभाविक कुरा हो। जस्तो अहिले राप्रपाको जुन एजेन्डा छ, हिन्दू राज्य राजा, भारतले त्यसलाई साथ देला थाहा छैन। तर एउटा कुरा हामीले पनि के हेर्नुपर्छ भने हामी के चाहन्छौँ त्यो प्रमुख हो। डेमोक्रेटिक कन्ट्रीमा राजनीतिक एजेन्डा त्यो सम्भव त्यति डेभलप भइसकेर हाम्रो मान्छे होइन। त्यो डेभलप नहुँदाखेरि त प्रजातन्त्र भन्ने कुरा कामै गर्दैन, त्यो लेभल मात्र रहन्छ होइन। त्यसो भएर जनताले आफ्नो चाहना
आफ्नो रोजाइलाई चाहिँ स्पष्ट रूपमा राख्न सक्नुपर्छ। हजुरले भन्नुभयो होइन, एउटा योसँग अर्को कुरा छ नि, हाम्रा नेताहरू जसले 12 बुँदेमा हस्ताक्षर गरे नि त त्यो तिनीहरूको प्रभावमा, ती नेताहरूले अब मलाई लाग्छ यसमा गिरिजाप्रसाद कोइराला त उहाँ अब हुनुहुन्न, एउटा भन्न सक्ने र भोलि एउटा शक्तिशाली आवाज अहिले पनि मैले देखेको हुनसक्ने चाहिँ नारायणमान बिजुक्सेको हो। किनभनेदेखि उनी जनपक्षीय पनि छन्, उनी राष्ट्रवादी पनि छन्। उनले यो कुरा अस्वीकार गर्न सक्छन्। 12 बुँदेले 12 बुँदेकै हेर्नु, 12 बुँदेमा तपाईँले जसरी विदेशीहरू घुसाउनु भयो नि, भारतलाई नेपालको आन्तरिक राजनीतिमा घुसाउनु भयो, भारतले आफ्नो बुइमा बोकेर अमेरिका र युरोपियन कन्ट्रीसँगै राष्ट्रसङ्घलाई ल्यायो। तिनीहरूले त्यसरी विदेशीलाई आफ्नो आन्तरिक राजनीति बुझाउने जुन प्रक्रिया त्यो बेलामा सुरु भयो, त्यसैको बाई प्रडक्टको रूपमा अहिले एसपिपी भनेर जुन भनेको छ नि, स्टेट पार्टनरसिप प्रोग्राम, त्यो हो। त्यो एसपिपी आउँदाखेरि त 12 बुँदेको शक्तिहरूमा झगडा भयो। अहिले भारतले आफ्नो अप्रसन्नता व्यक्त गर्यो हाइएस्ट लेभलमा नेपालमा, हेर्नुहोस् एसपिपीको, होइन? अनि आर्मीका प्रमुखसहितलाई आफ्नो अप्रसन्नता व्यक्त गर्यो। आर्मी हेडक्वार्टरले पहिलोपल्ट एउटा अभूतपूर्व काम गरिदियो, हामीलाई यो एक्सेप्टेबल छैन भएर। अब अमेरिका र भारत जसले नेपालमा सहकार्य गरिराखेका थिए यी गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको नाममा, अहिले उनीहरू अलग अलग ठाउँमा छन्। किनभने भारतले ढिलै भए पनि के बुझ्यो भनेदेखि हामीले जसलाई बुबेकेर ल्याएको थियौँ, जसरी ल्याएको थियौँ त्यो हाम्रो टाउकोमा चढ्दैछ, त्यसले हाम्रो एउटा झन्डै निर्णायक जस्तो देखिने प्रभाव क्षेत्रलाई उसले आफ्नो अधीनमा ल्याउँदैछ भन्ने भारतले अहिले बुझ्यो। जुन कुरा हामीले त्यो बेला बुझेका थियौँ, त्यो बेलादेखि भन्दै आएको छौँ, अहिले त्यो भयो। त्यसले गर्दाखेरि अब के सम्भव छैन भन्ने कुरा हो। अन्तर्राष्ट्रिय समीकरणमा बदलाव आउँदाखेरि त्यसले आन्तरिक रूपमा पनि परिवर्तन, आन्तरिक राजनीतिमा पनि परिवर्तन गर्छ। तर आन्तरिक राजनीतिलाई स्थायित्व दिनलाई त्यहाँका जुन आन्तरिक पात्रहरू हुन्, उनीहरूले आफ्ना गल्ती, आफूले गरेको दासत्वपूर्ण कार्यका समीक्षा गरेर त्यसलाई सुधार गर्नु। नारायणमान बिजुक्सेको हजुरले लिनुभयो होइन, उहाँको एउटा छुट्टै राजनीतिमा एउटा सम्मान छ, राष्ट्रवादी, इमान्दार, जति उहाँको क्षेत्र छ त्यो क्षेत्रमा उहाँहरूले गर्नुभएको काम अहिलेसम्म कुनै पनि पद लोलुप्ता नभएको बेला। तर नारायणमान बिजुक्से एक्लैले त केही सम्भव होला र यत्रा धेरै पार्टीहरू एक ठाउँमा छन्, नेपाली कङ्ग्रेस, माओवादी, अब एमाले, त्यसमाथि अहिले त यस जसपा थुप्रै छ। होइन, यसरी हेर्नुहोस् न, नारायणमान एउटा नैतिकताको आवाज, राष्ट्रवादको आवाज, एउटा आवाज हो भने शक्ति हुन्छ। उहाँले त आवाज उठाइ नै राख्नु होइन, उहाँ पनि भ्रमित हुनुभयो नि त। 12 बुँदेमा त हस्ताक्षर गर्नुभयो नि उहाँले, जानेर नजानेर। त्यसो उहाँको दायित्व के भन्छ भनेदेखि त्यसबाट बाहिर निस्केर कुन परिवेशमा किन त्यो उहाँले गर्नुभयो र किन त्यो मुलुकको हितमा छैन भन्ने कुराहरू त्यो उहाँले गर्नुपर्छ। तर अहिले अर्को एउटा परिवर्तन के भएको छ परिस्थितिमा भनेदेखि, जुन 12 बुँदेमा र त्यसका कारण जुन नेपालमा परिवर्तन आयो, विभिन्न दलहरू, अघि मैले माओवादी भने होइन, माओवादीकै बी टिम भएर कङ्ग्रेस गिरिजाप्रसादले गर्नुभयो। अहिले तिनीहरूका अभिभावकहरूको बिचमा झगडा भयो भनौँ न। त्यो बेला भारत देखिने खालको अभिभावक थियो प्रचण्ड, बाबुराम बढी विश्वासपात्र थिए, अनि कङ्ग्रेसको पनि थियो। तर त्यो सँगसँगै अमेरिकाले पनि अभिभावक त दिएको थियो। अहिले यी अभिभावकहरूको झगडामा र अब अहिलेको जुन रेजिम हो, सत्ताको नेतृत्व अमेरिकासँग नजिक मानिएको छ एमसिसी यता, त्यसमा प्रचण्ड र शेरबहादुर देउवा दुवैले होइन एमसिसी पछिका गतिविधिहरूमा अमेरिकासँग आफ्नो निकटता देखाएको छन्। अर्को अमेरिकाको एउटा उपविदेश मन्त्री आएर जसरी विभिन्न शरणार्थी क्याम्पहरूमा गएर त्यो शरणार्थीहरू, नेपालमा भएको शरणार्थीहरूको अधिकार जुन मान्य अधिकार हो अन्तर्राष्ट्रिय प्रोटोकलमा, त्यसको जिम्मेवार नेपाल छ उनीहरू। तर यदि चीनलाई चिडाउने उद्देश्यले र अमेरिकाको जुन एउटा मान्यता छ, त्यो मान्यतालाई नेपालमा आफू खुसी इम्पोज गर्ने, यहाँ एउटा कूटनीतिक मर्यादा नमान्ने हिसाबले चीनलाई चिडाउने भने त्यसको पनि परिणति होला। अहिले हामी त्यो बिन्दुमा छौँ नि त। त्यही त, जस्तो भनौँ न, हामी नेताजीहरू पनि भाषण गर्दाखेरि एकले अर्कोलाई ऊ चाइनाको पक्ष, ऊ भारतको पक्ष, ऊ अमेरिकन पक्ष, ऊ युरोपियन पक्ष भनिरहँदाखेरि उहाँले भनिरहँदा अनिखेरि जस्तो हजुर जस्तोले जुन तथ्यगत रूपमा राखिदिनुहुन्छ नि कहिलेकाहीँ कुराहरू, यी सबै कुराबाट त्रसित भएको यो अवस्थामा नि यदि कुनै साँच्चीकै राम्रै राजनीति गर्ने, राम्रै भनौँ इमान्दार नेताले के बोलिहाल्यो भने पनि सशङ्कित हुने अवस्था आइसकेको छ। यो हजुरले पनि अनुभव गर्नुभएको, अझ बढी गर्नुभएको छ हजुरले, होइन? होइन, त्यो यस्तो हो,
हामीले के देख्यौँ भनेदेखि हाम्रा नेताहरू जसलाई हामीले नेता भन्छौँ तिनीहरू चाहिँ परिचालित, हामीले बराबर युज गर्ने परनिर्देशित यही कुरा परिचालित त्यो भयो। अब एकअर्काले पनि त्यो आरोप उनीहरूले एकअर्को सबभन्दा बढी त उहाँहरूले लाउँछ आफूलाई। तर त्यसको एउटा परिणति, त्यसको परिणाम के भएको छ एकदमै सबभन्दा अनफर्चुनेट भने मैले अगाडि पनि यो कुराहरू भनेको छु। तपाईँ र म दुईवटा नेपालीहरूले बसेर यो मुलुक यसरी अधोगतितिर जाँदैछ, हामीले केही गर्नुपर्छ भनेर केही प्लान गऱ्यौँ र त्यसलाई हामीले सफल पनि बनायौँ भने पनि मान्छेले के भन्छ यो दुईवटाले मिलेर यो सम्भव थिएन, यसलाई पक्कै पनि बाहिरको कुनै शक्तिले चलाएको हुनुपर्छ भन्ने त्यो एउटा साइकी त्यो के भने एउटा आफ्नो जुन क्षमता हो हाम्रो राष्ट्रका रूपमा हाम्रो सामूहिक क्षमतामा ह्रास आएको छ। त्यो चाहिँ एकदमै डिमोरलाइजिङ कुरा हुन्छ। त्यसबाट उठ्न एउटा मुलुकलाई धेरै टाइम लाग्छ, तर त्यो सम्भव छ। त्यसबाट अघि मैले भने नि त बिजु केसीजीको नाम लिनुको कारण त्यो हो। ती 8 जना हस्ताक्षरकर्तामा अब बचेका 6 जनामा अरू 6 जनाको नाम लिनु नसक्ने अवस्था र उहाँको एकजनाको नाम लिनुपर्ने भने के भने कमसेकम 6 जनामा 1 जना त 7 जनामा 1 जना त रहेछ भन्ने पनि त छ नि अझै होइन। आश त मरेको छैन नि, आश मरेपछि त मुलुक रहँदैन नि। जस्तो यही क्रम अघिकै यो प्रसङ्गको निरन्तरतामै अहिले भनौँ न नेपालको अब डेमोक्रेट आन्दोलनको एकजना जल्दा बल्दा युवा होइन मन्त्री पनि भइसक्नुभयो, अहिले महामन्त्री हुनुहुन्छ नेपाली कङ्ग्रेसको गगन थापाजी, काठमाडौँकै युवा मानिकै चर्चित हुनुहुन्छ। उहाँले आफूलाई प्रधानमन्त्री अबको प्रधानमन्त्री म हो भनेर घोषणा गरिरहँदाखेरि उहाँकै निर्वाचन क्षेत्रमा अझ उहाँसँगै अझ उहाँ जहाँ निर्वाचन लड्नुहुन्छ म त्यही निर्वाचन लड्छु भनेर राम्रो पपुलारिटी भएको विद्वक्त व्यक्तिहरू पनि अहिले मैदानमा आउनु भएको छ, सँगसँगै अरू पनि आउनु भएको छ। यो चाहिँ त्यही अब गगन थापाजी पनि कुनै अर्को शक्तिबाट, देशको नभइकन बाह्य शक्तिबाट परिचालित हो भनेर प्रतिकार हो कि भन्छु होइन। व्यक्तिको रूपमा त म केही पनि भन्दिनँ, तर उहाँ जुन पार्टीमा हुनुहुन्छ र त्यो पार्टीले जुन राजनीति अगालेको छ त्यो परिचालित राजनीति हो र त्यसको विरोध उहाँले गर्नुभएको छैन होइन त। विरोध नगर्नु स्वीकार नभयो। त्यसैले 12 बुँदेको त उहाँले विरोध गर्नुभएको छैन। 12 बुँदेबाट विदेशी शक्ति नेपालमा आएको त उहाँले विरोध गर्नुभएको छैन। अनि एमसीसी जस्तो त्यत्रो व्यापक भएको विषयमा त उहाँ सबैभन्दा बढी प्रखर रूपमा चाहिँ संसदमा उभिएर त्यसैले मैले के भने नि एकजना व्यक्तिलाई दण्डित गर्न सकिन्छ, हराउन सकिन्छ, तर त्यो पार्टी नै यदि परिचालित भयो भनेदेखि होइन बाहिरी डिक्टेटमा त्यो पार्टी चल्यो भने माओवादीको बारेमा हो नि त हामीले होइन र प्रचण्ड र बाबुराम कसरी आए यहाँ त्यो स्पष्ट छ। त्यसबाट त्यो कुरा नेपाली कङ्ग्रेसले विरोध नगरिकन बीपीको नेपाली कङ्ग्रेस जसले राष्ट्रियता र प्रजातन्त्र सँगसँगै जान सक्छन् नेपालमा, संवैधानिक राज संस्था र नेपाली कङ्ग्रेस अथवा प्रजातान्त्रिक शक्तिहरू मात्रै सँगै जान सक्छन् भन्ने पार्टी, त्यस्तो नेता भएको पार्टीले होइन बीपी असान्दर्भिक छ भनेर म त के भन्छु भनेदेखि बीपी कोइरालाको भौतिक देहावसान त 82 भएको 1982 जस्तो लाग्छ मलाई, तर राजनीतिक हत्या त नेपाली कङ्ग्रेसले गर्यो होइन, उहाँको सिद्धान्तभन्दा विपरीत गएर। त्यसैले व्यक्तिको भन्दाखेरि पनि नेपाली कङ्ग्रेसको म त त्यसमा के भने नेतृत्वलाई दोषी भन्छु नि होइन। गिरिजाप्रसाद कोइराला र उनका उत्तराधिकारीहरूलाई दोषी भन्छु म र उनीहरूले नेतृत्व गरेको समग्र पार्टीलाई दोष दिन्छु। त्यसैले गगन थापा व्यक्तिको रूपमा कति सान्दर्भिक, कति असान्दर्भिक, कति इम्पोर्टेन्ट, कति अनइम्पोर्टेन्ट छन् मलाई थाहा छैन, तर त्यो प्रवृत्ति मुलुकका लागि घातक छ। जुन प्रवृत्तिलाई, जुन मान्यतालाई, जुन शैलीलाई नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गरेको छ। त्यही त जस्तो भनौँ गगनजी अहिले चर्चामा पनि हुनुहुन्छ होइन। अनि अहिले के पनि आइरहेको छ गगनजीको एगेन्स्टमा भनौँ न, जहाँ उठ्नुहुन्छ अथवा जसरी उठ्नुहुन्छ म पनि त्यसरी आउँछु र म उहाँलाई हराउँछु भन्ने जुन विश्वासका साथ आउनु भएको छ। गगन थापाको राजनीतिक जीवन के होला? होइन राजनीतिक जीवन देशको मैले त्यो पनि के भने कोही व्यक्ति, कोही राम्रो छवि भएको व्यक्ति, कोही लोकप्रिय व्यक्ति अथवा कोही प्रतिबद्धता र सिद्धान्त बोकेको व्यक्ति आउँछ भने गगन थापा त एउटा कहीँ न कहीँ त क्यान्डिडेट बन्नै पर्छ। उहाँ गगन थापाको कोही व्यक्ति गगन थापाको विरुद्ध उठ्लान्, कोही अन्त ओलीको अगेन्स्टमा उठ्लान्, तर उनीहरूले जनतालाई त आश्वस्त गर्नु पर्यो म राम्रो विकल्प हो भनेर होइन। एउटा किनभनेदेखि यो मुलुकलाई बिगार्ने व्यक्तिहरू अथवा त्यसका एउटा प्रतीकका रूपमा मान्छेले चिनेका छन् स्थापित नेताहरू, यिनीहरूले नै बेस लुटेर खायो भन्ने
त्यहाँ उनीहरूको अगेन्स्टमा लड्नु एउटा राम्रो कुरा हुन्छ। तर मलाई यिनीहरूसँग चाहे गगन थापा होस् चाहे विश्वप्रकाश होस् उनीहरूसँग सबभन्दा मेरो निराशा चाहिँ कहाँनिर छ भनेदेखि यिनीहरूले भ्रष्टाचारको कुरा गऱ्यौँ। नेपाली काङ्ग्रेसभित्र भएका भ्रष्टाचार चिन्नेका अनुहारको बारेमा बाहिरको बारेमा उठायो होला एमालेको बारेमा, तर नेपाली काङ्ग्रेसभित्रको भ्रष्टाचार जसले जनताको पैसा अथवा जनतामा जानुपर्ने उहरू त्यो लुटेका छन् ती नेताहरू विरुद्ध यिनीहरू बोलेका छैनन्। त्यो सबभन्दा ठुलो निराशा त्यहाँनिर छ। यही क्रममा जस्तो नेपालको कुनै पनि राजनीतिक परिवर्तन अथवा कुनै पनि कुरामा इभन हाम्रो ड्यामै बनाउनु पर्यो, इभन हाम्रो ठुलो चाहिँ जलविद्युत आयोजनै बनाउनु पर्यो भने भारतको प्रत्यक्ष त्यसमा सरोकार प्रभाव पर्छ नै। अब अहिलेको यो अवस्थामा के छ भने हामी नेपालमा के आरोप सुन्छौँ उहाँहरूले लगाउनु भएको भने शेरबहादुरजी फलाना देशको, गगनजी फलाना देशको, प्रचण्डजी फलाना देशको, माधव नेपालजी फलाना देशको, केपी ओलीजी फलाना देशको, यो भनिरहँदा हजुरले यति लामो समयसम्म अध्ययन गर्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई नेपालमा परेको प्रभावमा, यसमा जनताले बुझेको जस्तै सत्य छ या यो एउटा हाउगुजीको रूपमा मात्रै? यसरी यसरी हेर्नुपर्छ। यो एउटा अवधारणा पनि हो होइन। हाम्रो नेताहरू बाहिर गयो भने हामी चाहिँ के गर्छौँ भने यसले सन्धि सम्झौता गर्ला खबरदार भन्छौँ। त्यो भनेको के भने हाम्रो नेताहरूप्रति हामी विश्वास छैन। यिनीहरू आफ्नो निजी स्वार्थको लागि अथवा दलीय स्वार्थको लागि बाहिरसँग मुलुकको एकदम जुन हितका कुराहरू छन् त्यसमा सम्झौता गर्छन् भन्ने परम्परा छ नि त होइन। टनकपुरमा त कोर्टले नै फैसला दियो, त्यो परम्परा छ। अहिले एसपिपीकै पनि आरबीले नबनेको भएदेखि शेरबहादुरजी गएर साइन गर्नुहुन्थ्यो होइन। केपी ओलीले महाकाली गरेकै हो होइन। 1 अरब 26 करोड रुपियाँ नेपालमा भित्रिन्छ, सूर्य पूर्वबाट उदाउँछ उहाँहरू गरेकै हो होइन। त्यो नहुँदा कार्यान्वयन नहुँदाखेरि पनि उहाँ चुप लाएर बस्नु भएको छ। अनि पार्टी फोड्नु भएको त्यसको लागि है। उहाँले भारत ब्लकेड हुँदाखेरि त्यसको विरोध गर्नुभयो, सीमाको इस्यु उठाउनु भयो। तर त्यो पछि फेरि जब भारतीय रका चिफसँग भेट्ने भेट्नुभयो त्यसपछि उहाँको आवाज फेरियो। आवाज कहिले फेरियो भनेदेखि माओवादी र एमाले भित्रका जुन डिफ्रेन्सेसहरू बाहिर आए एमाले भित्र। अनि त्यो बेलामा उहाँलाई जब चीनले अब तपाईँले रिजाइन गर्नुहोस् भनेर सुझाव दियो त्यसपछि उहाँ चीनसँग रिसाउन थाल्नुभयो फेरि अर्कोतिर। त्यसबाट जुन नेताहरूको देशभक्ति रणनीतिक नेचरको हुन्छ, आफ्नो स्वार्थबाट प्रेरित हुन्छ, त्यो व्यक्ति एक्सपोज हुन्छ। त्यो चाहिँ भनेपछि त्यसमा सत्यता छ होइन। सत्यता मैले भने नि अवधारणात्मक कुरा हो। तर उहाँहरूको चरित्रले त्यसबाट के कस्तो फाइदा लिनुभएको छ हामीलाई थाहा हुने कुरा भएन उहाँले नभनेसम्म अथवा केही प्रमाण नभएसम्म। तर उहाँहरूको राष्ट्रवाद चाहिँ सिफ्टी, राष्ट्रवादमा एउटा विदेशी मालिक हुँदैन। हेर्नुहोस् विदेशीलाई मालिकको रूपमा उहाँले लिनुभएको छ। जसरी हामीले अमेरिकालाई लिएका छौँ, हामीले रुसको मामिलामा होइन युएनमा एक किसिमले भोट दिउँ होइन। अनि मैले त्यो मन्त्री उपविदेश मन्त्रीको कुरा गरेँ होइन। ओलीको अगाडिको उदाहरण दिएँ मैले। उहाँ त्यो उसको होली वाइन ग्रुपको आयोजक कमिटीका कन्भिनर माधव नेपाल होइन। उहाँ त युकेमा भएको कन्फरेन्समा पनि पार्टिसिपेन्ट। त्यसो यही नेपालमा जुन एसिया पेसिफिक समिट भयो त्यसको आयोजक उसका प्रमुख हुनुहुन्थ्यो। हाम्रो प्रधानमन्त्री गएर 3 दिन सोल्टी होटलमा होइन गएर बसे त्यो उसको लागि। आखिर ती महिलालाई पछि जेल हालियो भनेपछि कहाँ रहेछ नि त उनीहरू? उहाँहरूको आबद्धता, उहाँहरूको जवाबदेहिता, उहाँहरूको समर्पण कता रहेछ भन्ने कुरा हो। नेपाली जनताको लागि त उहाँहरूले केही गर्नु भएन। नेपाली जनताको सर्वोच्च प्रतिनिधि थलो संसदमा उहाँहरूले कहिले नेपाली जनताका आवाज मागीको कुरा उठाउनु भयो? बलात्कारका घटनाहरू छन्, कहिले उठाउनु भयो? कहिले जवाबदेही हुनुभयो? त्यसमा आशंका गर्ने प्रशस्त ठाउँ छ यो अवधारणात्मक रूपमा। र जनताको दिमागमा त्यो कुरा पर्न थालेको छ है। त्यसको प्रभाव पनि देखिएला। 32 वर्षदेखि उहाँहरू नै यो अहिलेको राजनीतिमा हुनु 46 सालदेखि आज 79सम्म आइपुग्दाखेरि उहाँहरू नै हुनुहुन्छ केन्द्रमा होइन। कहिले कङ्ग्रेस छ, कहिले एमाले छ, पटक पटक कहिले काहीँ माओवादी छ। माओवादीहरू पनि कुनै अब युद्ध गरेर भनौँ त्यत्रो धेरै मान्छेहरूको हत्या बलिदान शहीद भइसकेपछि सत्तामा आएको पनि स्वभाव आचरण एउटै छ होइन। कहिले कता मिल्ने, कहिले कता मिल्ने, कहिले कसलाई ढाल्ने, कहिले कसलाई मिलाउने। एमसिसी जस्तो जनताले हुन्न भनेको कुराहरू पनि इम्प्लिमेन्ट गर्ने। अब यिनीहरूबाट पार लाग्छ भनेर जनताले विश्वास गर्न सक्छ कि सक्दैन? गर्न सक्दैनन्। जनताले विश्वास गर्न सक्दैनन्। तर जनतालाई निर्वाचन प्रक्रियामा फेरि डेमोक्रेसीमा एउटा वैकल्पिक भनौँ न आस्था केन्द्र बन्नु पर्यो अथवा त्यो जनता आश्वस्त हुनु पर्यो त्यो बारेमा होइन। त्यसबाट
पक्कै पनि जनताको यिनीहरूप्रति विश्वास चाहिँ छैन। तैपनि जनताले मत उहाँहरूलाई दिनु छ। पछिल्लो स्थानीय निर्वाचनमा हाम्रो 32 लाख पक्का। तर त्यसमा के हुन्छ भनेदेखि 2 जना उहाँहरू मात्रै उठ्नुभयो, 3 जना उठ्नुभयो। 3 जनामा कि बैकट गर्नु पर्यो, बैकटै गरे पनि 100% नगर्दासम्म 3 जनामा भनौँ न 50 भोट 500 भोट नै खस्यो भने पनि त्यो 500मा जसले बहुमत ल्याउँछ त्यो चुनिन्छ होइन। त्यसैले हाम्रो निर्वाचन पद्धतिमा पनि त्यो खोट छ। र अर्को नेताहरू परिवर्तन हुँदैनन्, यिनीहरूको चरित्रमा परिवर्तन त्यति सहज हुँदैन। र कहिले उनीहरूले चेत्छन् भनेदेखि जब एकदम ढिलो भइसकेका हुन्छ, जब जनताबाट पूर्ण रूपमा अस्वीकृत भइसकेका हुन्छन्, जब उनीहरू भ्रष्टाचारदेखि लिएर सरकारको छाडापनबाट आजित भएर आन्दोलनमा आउँछन् होइन, त्यो बेलामा हुन्छन्। र अब भ्रष्टाचारको कुरा यहीँ पनि निस्किहाल्यो। त्यसपछि अर्को प्रसङ्गमा जाउँला, भ्रष्टाचारकै कुरा गरौँ न। नेपालमा संसदमै पनि भ्रष्टाचारको विषयमा कुरा हुन्छ। अडियो टेप, भिडियो टेप, ठुला राष्ट्रिय मिडिया जुन रेस्पोन्सिबल मिडियाहरूले पनि कभरमै लेख्नुहुन्छ कि फलानाले फलाना ठाउँमा यति खाएको भ्रष्टाचार। न्यायाधीशहरूको चाहिँ टेलिफोन ट्याप रेकर्डहरू त आज मात्र होइन, हामीले 12-15 वर्ष अगाडि पनि सुनेकै थियौँ। तर पनि उहाँहरू कसैको कारबाही भएको देखिन्न हो। त्यसैले तपाईँले भन्नुभएको भ्रष्टाचार चाहिँ नेपालमा पारदर्शी छ हो। दण्डहीनताको संस्कृतिले चाहिँ नि संस्थागत स्वरूप लिएको छ। गिरिजाप्रसाद कोइरालाको सबभन्दा ठुलो देन यो मुलुकलाई के हो भनेदेखि परिवर्तन पछिको गिरिजाप्रसाद कोइराला। त्यसमा के भनेदेखि नीतिगत मामिलामा नीतिगत निर्णयमा मन्त्री परिषद बारे उसले का निर्णयहरूमाथि छानबिन गर्न सक्दैन अख्तियारले भनेपछि। र अर्को त्यो व्यवहारमा उहाँले के गरिदिनु भनेदेखि जुन निर्णय क्याबिनेटले लिन्छ त्यो नीतिगत मानिन्छ भनेपछि कोही पनि मन्त्री त उन्मुक्त भयो होइन। भ्रष्टाचार दण्डहीनता बाट सबभन्दा फाइदा उसलाई पुग्ने भयो, कसैले गर्नु। त्यो गिरिजाप्रसाद कोइरालाको जुन देन थियो, बिना विकल्प के अरे बिना अपवाद माधव नेपाल, झलनाथ खनाल, केपी ओली, शेरबहादुर देउवा होइन, प्रचण्ड, बाबुराम भट्टराई थियो एउटा। अर्को न्यायपालिकाको कुरा गर्नुभयो। खिलराज रेग्मीको नेतृत्वको न्यायपालिका त्यसले के गर्यो भने 4 दलसँगको गठबन्धन सरकार बनायो होइन। 4 दलले 2 जना प्रतिनिधि पठाए। खिलराज रेग्मीले आफ्ना नातेदार पनि ल्याए। उनको आफ्नो हैसियत थियो, नभएको होइन, तर अलिकति अस्वाभाविक किसिमले गृह र परराष्ट्र मन्त्री एउटालाई बनाएर ल्याइयो है। र त्यो भ्रष्टाचार र जजेसहरूमा राजनीतिक महत्त्वाकांक्षाको बीजारोपण चाहिँ प्रत्यक्ष खिलराज रेग्मी त्यसका कल्प्रिट हुन्। यसले मुलुकले धेरै पछिसम्म यसका प्रभावहरू भोग्नुपर्छ। र त्योभन्दा पहिला पनि 63 पछि के गरिएको थियो भनेदेखि जब राजनीतिक परिवर्तन भयो, संविधान आउनुभन्दा पहिला नै जजेसहरूलाई ताजा ओथ लिन भनियो। र त्योमध्ये कुनै पनि एउटा जजले प्रोटेस्ट गरेन। त्यो भने के भने म लम्पसार पर्छु न्याय सत्ताप्रति भनेको हो नि त अप्रत्यक्ष रूपमा। अनि त्यो जुडिसरीमा पनि भ्रष्टाचार हुन्छ, जहाँ सत्ताको मोह जगाइदिए खिलराज रेग्मीले। र त्यो समर्पणको कार्यकारीप्रतिको समर्पणको एउटा सिलसिला त्यहाँ सुरु भयो। र कसरी नियुक्त भयो अब बात छन् जजहरू, मैले सबै भने होइन, तर जजलाई ब्ल्याकमेल गरिएको छ। चोलेन्द्र शमशेरलाई महाभियोग लगाउने आधार त्यो दिन भनेको होइन, तर जब कङ्ग्रेससँग उनको विमति भयो, जब कङ्ग्रेसलाई लाग्यो, माओवादीलाई लाग्यो कि एमालेसँग नजिक छ, त्यही आधारमा उनलाई आज महाभियोग लगाइएको होइन। एउटा प्रक्रिया, महाभियोगको अधिकारलाई संसदले राजनीतिक दलहरूले दुरुपयोग गरेर त्यो मुद्दालाई चाहिँ अगाडि नबढाइकन उनी रिटायर भइन्जेलको समयको अवस्थामा खतम गर्नुको विकल्प के त सर? जस्तो जो सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, जसको पकड छ, जसको मत छ, यहाँ जोसँग पैसा पनि छ, नेताहरू पनि छन्, अब उहाँहरूबाट यो देशको पार लाग्दैन भने जनता के गर्दैछ? होइन, जनताको 3टा कुरा हुन्छ। जनता त सर्वोच्च भइहाल्छन्, सार्वभौम हुन् होइन। अब लेख्न र भन्नलाई होइन त्यो होइन। त्यसमा के हुन्छ भनेदेखि उनीहरूसँगै सङ्गठित हुँदैनन्। उनीहरूको आक्रोश सधैँ सङ्गठित हुँदैन, उनीहरूको आक्रोश सधैँ सडकमा पोखिँदैन, तर सधैँ थुनिएर पनि बस्दैन नि भित्र, त्यो आउँछ एउटा। तर त्योभन्दा पहिला त्यसलाई सहज बनाउनलाई नेताहरूको कि त नेताहरूले समीक्षा गर्नु पर्यो, त्यो सम्भव छैन। त्यो एउटा त्यो गर्नु देखाउनु भएको छैन उहाँले। हो, देखाउनु भएको छैन, तर एउटा बाध्यात्मक परिस्थिति आउन सक्छ। अर्को उनीहरूका अभिभावकहरूको आदेश आउन सक्छ। अब तिमीहरू हामीले गर्न सक्ने भयौ, तिमीहरूले आफ्नो मामला आफै गर हेर भन्यो भनेदेखि त्यो आदेशलाई भो भन्न गाह्रो हुन्छ यिनीहरूलाई। नेपाली जनता
लाई उनीहरूले व्यवस्था गर्छन् तर बाहिरका मालिकहरूलाई व्यवस्था गर्न गाह्रो पर्छ। तेस्रो उनीहरूको सामूहिक आत्महत्या एउटा सम्भावना हुन्छ र चौथो मैले भने जनता सडक बाहिर उनीहरूलाई यो कुनै पनि कुरा पनि सम्भावना चाहिँ मैले देख्दिनँ। उहाँहरूले सामूहिक आत्महत्या, विचारको आत्महत्या अथवा आफूले लिनुभएको सोचको आत्महत्या भन्नुभयो, यो सम्भव छैन। उहाँहरूसँग यति उन्मत्तता छ कि उहाँहरू कसैलाई पनि देख्दिनँ। जस्तो भनौँ एकजना मन्त्री पदमै बसेको मान्छेले भ्रष्टाचारको चाहिँ टेप रेकर्ड नै आइपुग्दाखेरि नि गरे कसैको बाउको गरिदिया होइन भन्दाखेरि पनि उहाँलाई अख्तियार लाग्दैन, कानुन लाग्दैन, उहाँको संसद पद कायमै छ, अझ फेरि अर्को निर्वाचनमा पनि उहाँ क्यान्डिडेट हुनुहुन्छ भने अब यी कुराहरू लाज शरम मर्म अब कि त उहाँहरूको गडफादरले नै भन्नु होइन। यस्तो छ ह्युमन नेचर होइन, मानवीय जुन प्रवृत्ति हुन्छ र राजनीतिका जुन आधार हुन्छन् ती म्याथमेटिकल फर्मुला साइन्सका फर्मुलाभन्दा फरक हुन्छन्। आज यो फर्मुलामा यस्तो लेखाएको थियो, पहिलो भएको थियो, हुँदैन भन्ने हुँदैन, त्यो पहिलोचोटि हुन्छन् धेरै कुराहरू। र मलाई के लाग्छ भनेदेखि भोलि भनौँ न यिनीहरूको टिकट बाँडफाँडको अवस्था, यो उम्मेदवार हुनु हुँदैन, हामी यसरी उम्मेदवार बन्नु हुँदैन, अथवा फलानु उम्मेदवार नभएदेखि हामी मिल्छौँ भन्ने अनेक कुराहरू आउलान्। र मलाई के लाग्छ भनेदेखि निराश हुनुपर्ने अवस्था चाहिँ छैन। निराश मान्छे हामी हुन्छौँ, हामी आफ्नो उमेर र हाम्रो बाँकी जुन भविष्य छ त्यसका आधारमा ओहो मसँग कम आयु छ होला, त्यो आधारमा मुलुक पनि त्यस्तै त्यो हुँदैन। हामी त यो मुलुक र समाजको जुन निरन्तरताको अग्रगमन छ अथवा यात्रा छ त्यसमा एउटा सानो कमा हो नि, फुल स्टप होइन होइन। त्यसो भएर हामीले जनतालाई आफ्नो ठाउँबाट सबैले अवेर गराउने चेतन होइन, उनीहरूलाई चेतावनी पनि दिने हो, मुलुक हाम्रो हो, मुलुकका ओनर हामी हौँ भन्ने। अनि विदेशीबाट शासित हुनु, विदेशी दास जसरी हाम्रो नेताहरू भएको छन्, विदेशी दास हुनुभन्दा हामी स्वतन्त्र दुःख पाएर पनि स्वतन्त्र र स्वाभिमानी नेपाली हुनुमा हाम्रो गर्व हुनुपर्छ भनेर हामीले पनि भन्ने हो है। अब यही कुरामा भनौँ न यी विदेशीबाट सञ्चालित भए अहिले यो 32 वर्षदेखि जुन गरिराख्नु भएको छ, यसको विकल्प एउटा स्वतन्त्र हुनसक्छ, स्वतन्त्रले कुनै एउटा परिणाम ल्याउन सक्छ। मैले पहिले पनि भने स्वतन्त्र भन्ने त दल, स्वतन्त्र दलले नाम राख्नु मलाई आपत्ति लाग्दैन। स्वतन्त्र दल भनेर कसैले दलको कुरा गर्नु त स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू चाहिँ मैले भने नि उनीहरू कन्साइन्स किपर हुन सक्छन्, परिवर्तन होइन चेतना मतलब उनीहरूले चेतावनी दिने ठाउँमा उनीहरू हुन सक्छन्, परिणाममुखी हुँदैनन्। तर उनीहरूले चाहिँ एउटा दलको रूपमा दलबाट जे अपेक्षा गरिएको छ त्यो के अरे एउटा वैकल्पिक नीति सिद्धान्तको एउटा सशक्त संस्था उनीहरू बन्न सक्दैनन्। त्यसपछि के छ, जनतासँग चोइस के छ त? कि त स्वतन्त्रलाई दिए पनि त्यो परिणाममुखी नहुने भयो। अहिलेका वर्तमान राजनीतिक पार्टीहरू जो सत्ता शक्तिमा हुनुहुन्छ, घुमिराख्नु भएको छ, उहाँहरूलाई दिँदाखेरि पनि त्यसले परिणाम आएन। त्यसको जनतासँग त के विकल्पै होइन, जनतासँग विकल्प त छ नि। त्यो जस्तो के हो भनेदेखि त्यो आफ्नो आक्रोश त मैले कुनै क्यान्डिडेटलाई किन भोट दिन्छु, उसको पार्टी मनपर्छ, उसको नीति मनपर्छ, उसको सिद्धान्त मनपर्छ अथवा ऊ मनपर्छ होइन, किन दिन्न, मलाई केही पनि मन पर्दैन, किन दिन्न, यो यसले पहिला त्यहाँ थियो यो भ्रष्ट भयो। त्यसबाट भोलि उसले के भने त्यसको त्यो कन्क्लुजनबाट निर्देशित भएर उसले एउटा स्वतन्त्रलाई दिन सक्छ। तर मैले भने स्वतन्त्र भनेको फेरि जनताको आक्रोशको वैधानिक प्रतिनिधि हो। जुन जनताका आक्रोशहरू अघि मैले भने सङ्गठित हुँदैनन्, तर त्यो त सङ्गठित आक्रोशको परिणाम सहित परिणामको उपज हो त्यो उम्मेदवार। त्यसमा संसदमा गएर उसले केही त भूमिका खेल्छ, तर परिणाममुखी नहुने भयो नि, किनभने बहुमतको आधारमा संसदमा निर्णय गरिन्छ। बहुमत त कुनै पनि हालतमा देखिहाल्नु भयो। नेपाली कङ्ग्रेस र माओवादी यदि गठबन्धन गरेर निर्वाचन जान सक्छ, माओवादी र कङ्ग्रेस मिलेर चाहिँ यदि सत्ता चलाउन सक्छ यो देशमा भने त त्यहाँभित्र उहाँहरू जति पनि हुनुहुन्छ नि यो पार्टीहरू, फेरि अर्को कोही नयाँ शक्ति आयो भने उहाँहरू एकजुट भएर मैले अघि पनि भने यो हामीले पहिले पनि गऱ्यौँ। भोलि संसदमा सानो आकार दिएका दलहरू नै होइन, कि त स्वतन्त्र जसलाई विवेक र एउटा विकल्पको प्रतीकका रूपमा जनताले चुने उनीहरू बिग्न तयार हुनु पर्यो होइन। कोही गएर उनीहरूले आफ्नो स्वतन्त्र हैसियत गुमाएर म माओवादीलाई सपोर्ट गर्छु, कङ्ग्रेसलाई सपोर्ट गर्छु, एमालेलाई सपोर्ट गर्छु, सरकार बनाऊ भन्नु पर्यो होइन। त्यो उसले जनतालाई दिएको वाचा विपरीत हो र जनताको अपेक्षा विपरीत हुन्छ। अर्को उनीहरूले यो व्यवस्था जुन चर्मराइराखेको छ, जसले डेलिभरै गर्न सकेका छैन, त्यो व्यवस्थाको अब पतनको लागि उनले त्यहाँबाट भित्रबाट भूमिका खेल्न सक्छन्
स्वतन्त्रहरूले। अब करिब अन्तिममा आएको छु म। एक दुईवटा कुरा अझै पनि म क्लियर के हुन चाहन्छु भने नेपालको राजनीति सही र मुख्य ठाउँमा आउन नसक्नुका मुख्य कारण चाहिँ हजुरले के पोइन्ट आउट गर्नुभएको छ? मैले अघि पनि भने यो परजीवी, परिचालित परनिर्देशित होइन र परिचालित र परचालित अनि परनिर्देशित पनि त्यो राजनीति एउटा होइन। नेताहरूले राजनीतिक दलहरूले उपभोग गर्दै आएको दण्डहीनताको संस्कृति होइन र भ्रष्टाचारमा उन्मुक्ति। मलाई के लाग्छ भनेदेखि हामी नागरिक समाज जसलाई भन्छौँ हामी त्यसका हिस्सा हौँ, हामी पनि असफल भएको छौँ नि त, हामी पनि उदासीन छौँ नि। किन नागरिक समाज आजसम्म अदालत जान सक्दैन? ल महालेखा परीक्षकले यति भ्रष्टाचारका अनियमितता कुराहरू ल्याएको छ, यी नेताहरूमा यति नेताहरू विरुद्ध भ्रष्टाचारको आरोप छ, जब हामी सुप्रिम कोर्टमा र सुप्रिम कोर्टसँग मागौँ न त अख्तियारले छानबिन गरोस् भनेर, किन गर्दैनौँ हामी? त्यसपछि त त्यो अवस्थामा त छानबिन गरिदिनु भन्नु पाउँदैन नि अख्तियारले। सबै एनजिओबाट सञ्चालित हुनुहुन्छ भने त्यहाँ पनि आरोप छ तर सुप्रिम त्यति भन्नासाथ यदि सुप्रिम कोर्टले जुन दिन सुप्रिम कोर्टले त्यस्तो निर्देशन दिन्छ व्यक्तिहरू त्यो खत्तम हुन्छन्, त्यहाँबाट त जनतामा फेस गरी लाग्यो कि हुँदैनन्, उनीहरू त अभियुक्त भन्छ नि त, अभियुक्त भएर वैधानिक रूपमा अभियुक्त हुन्छ। सरलाई म सम्झाइहाल्नु, अहिलेको सभामुखको मुद्दा अझै अदालतमै छ। त्यो अर्को कुरा हो। त्यो चाहिँ के भनेदेखि त्यो एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रको पाटो हो। अदालतलाई मैले भनेको होइन है, अन्तर्राष्ट्रिय षड्यन्त्रको पाटो किन हो भनेदेखि नेपालमा राजनीतिक परिवर्तन भयो 12 बुँदेपछि मार्फत, त्यसको केही महिनामा अथवा 2063 मङ्सिरमा शान्ति सम्झौता भयो। शान्ति सम्झौतामा हस्ताक्षर कसले गरे? बृहत शान्ति सम्झौता गिरिजाप्रसाद कोइराला र प्रचण्डले। द्वन्द्वको आरोप पक्ष राजालाई किन बाहिर राखियो? एउटा बृहत शान्ति सम्झौतामा हस्ताक्षरमा के भनिएको छ भनेदेखि त्यो हस्ताक्षर भएको एउटा समय सीमा तोकिएको छ, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन बन्छ होइन, सत्य निरूपण तथा मेलमिलाप आयोग बन्छ, जहाँ द्वन्द्वका दौरान भएका मानव अधिकार उल्लङ्घनका मामिलाहरूको छानबिन हुन्छ। त्यो बन्न कति लाग्यो? 8 वर्ष। त्यसको अधिकार पनि अझसम्म परिभाषित भएको छैन। के त्यसमा के छ भनेदेखि माओवादी आन्दोलन लागेका कार्यकर्ताहरू पनि हामीले सम्मान व्यक्त गर्नुपर्छ, किनभने उनीहरू एउटा मुलुकको पक्षमा हामी परिवर्तन गर्छौँ, जनताको अधिकार सुनिश्चित गर्छौँ भनेर आएका हुन्, ती मरे। तर नेताहरू दलाल थिए, बिकेका, त्यो प्रमाण भयो। र तपाईँले त्यहाँनिर के भनेदेखि त्यसपछिको परिवर्तनमा तपाईँले के हेर्नुहुन्छ भनेदेखि युएनको मिसन आयो, अन्मिन आयो, उसले के गर्यो? पहिला आर्मीलाई मात्रै खेद्यो, राजालाई जुन द्वन्द्वको एउटा पक्ष थियो उसलाई त्यहाँ कुनै सामेलै हुँदिएन। एउटा अन्तर्राष्ट्रिय षड्यन्त्र, द्वन्द्वको सबै पक्षलाई सामेल नगरिकन द्वन्द्वका समाधान त्यसका कारणहरूलाई एड्रेस गर्न सकिँदैन। त्यो समाधान नहोस् नै भनेर गरे हो, नहोस् नै भनेर आयो, किनभने नेताहरू नेपालको हितमा शान्ति प्रक्रिया गराएकै थिएन। भारतले त्यसमा चाहिँ सबभन्दा ठुलो नेपालप्रति सबभन्दा ठुलो षड्यन्त्र र अपराध भारतले गरेको, त्यसको नतिजा उसले भोग्नुपर्छ, भोग्दै पनि छ है। अहिले केही चेतेको जस्तो लाग्छ एसपिपीसम्म आउँदाखेरि, तर हेरौँ यसमा। अनि तेस्रो चाहिँ के हो भनेदेखि मैले अघि भने त्यसको एउटै उद्देश्य के थियो, अनि त्यो अन्मिनले के गर्न थाल्यो भनेदेखि नेपाली सेनालाई रिस्ट्रक्चरिङ गर्नुपर्छ, डाउन साइज गर्नुपर्छ, राइट साइज गर्नुपर्छ भनेर द्वन्द्वमा माओवादी अलिकति डराएको नेपाली सेना हो, त्यसलाई खेद्न थाल्यो होइन। त्यो हुन पाएन। पछि उसकै चलखेलका कारण चीन र भारतले जब रियलाइज गरे यसले आवश्यकताभन्दा बढ्दा हाम्रो पनि हितलाई प्रभावित हुने गरेर काम गरिरहेको छ भनेपछि छिट्टै गयो र नेपाल बच्यो। अन्मिनको पलायन नेपालको पक्षमा भएको ठुलो एउटा सकारात्मक परिणाम थियो। तर त्यसले थुप्रै षड्यन्त्रका कामहरू गरे। मैले भने नि द्वन्द्वको उसमा समाधानमा राज संस्थालाई उन्मूलन नगर्नु, अनि नेताहरू विरुद्ध माओवादीका नेताहरू मन्त्री रहिराख्ने, अनि नेपाली सेनाका जनरलहरूले बाहिर पाउनुपर्ने हैसियत नपाउने अन्तर्राष्ट्रिय फिल्डमा, त्यो षड्यन्त्र थियो। त्यसमा हामीले त मैले त्यो बेलामा लेखेको छु, राज संस्थापछि के भने ऊ छाता सङ्गठन थियो, त्यसको राज संस्थालाई हटाएपछि उनीहरूले टार्गेट गर्ने भनेको नेपाली सेना र जुडिसरी थियो। जुडिसरीलाई
संसदप्रति जवाबदेही बनाउन लागेको होइन र माओवादी। जातीय 125वटा जातिको टुक्रामा नेपाललाई विभाजन गर्न खोजेको होइन र माओवादीले। त्यसैले यी षड्यन्त्र हामीले चाहिँ आजसम्म नेपालको जनमानसले, नेपालको नागरिक समाजले यो षड्यन्त्र अनि भ्रष्टाचार र मानवाधिकार उल्लङ्घनका बारेमा गौरमा के भयो, माओवादीलाई उपेन्द्र यादवको पार्टीले मारेको होइन 29 जनलाई। माओवादीले माग्यो, माओवादीले छानबिन माग्यो। बाबुराम भट्टराई र उपेन्द्र यादव त सँगै छन् त अहिले। किन मागेनन् भनेदेखि विदेशीहरूले नै उनीहरूलाई उक्साएर ल्याइदिएको थियो। विदेशी चलखेलमा नै त्यो हत्या भयो। बाबुरामले दुइटै बोलेका छन्। त्यसबाट सत्ता पाउनको लागि त मैले यो कुरा उठाउनु हुँदैन भन्ने बाबुरामलाई थाहा छ। किनभने उनले नेपालीको लागि राजनीति गरेका थिएनन्, माओवादीले त्यो गरेका थिएन। त्यसबाट यी षड्यन्त्रहरूलाई जबसम्म हामीले चिरफार गर्दैनौँ, जबसम्म यो षड्यन्त्रका बाट आएका परिवर्तनले जुन क्षति पुर्याएको छ मुलुकको सामाजिक सहिष्णुतामा, सामाजिक सद्भावमा, राजनीतिक स्थायित्वमा, आर्थिक उन्नतिमा होइन र सामरिक हितमा एसपिपीको कुरा गर्दैछौँ नि हामी, त्यसलाई हामीले एड्रेस नगरेसम्म हामी चाहिँ अब एउटा स्थापित मुलुक हुन सक्दैनौँ। जस्तो हरेक कुनै पनि समस्याको समाधान अन्तिम भनेको राजनीति नै हो। राजनीति सही नभएसम्म त यी हामीले जति पनि कुरा गरेको छ यी केही पनि समस्याको समाधान हुँदैन। अब यो 32 वर्षदेखि रजाइ गरिरहेका अथवा सत्तामा बसिरहेकाहरूबाट यो समस्याको समाधान हुने सम्भावना छैन, यिनीहरूबाट मुलुकको चाहिँ मुक्ति हुँदैन भन्ने जनताले बुझेका छन्। अब जनताले गर्ने के त, अब निर्वाचन नजिक आउँदैछ, अन्तिममा हजुरले भनिदिनुहोस् कि अब जनताको जिम्मेवारी र जनताले निभाउनु पर्ने भूमिका चाहिँ के हो? इमान्दार जनताले, कार्यकर्ता होइन, जनता त हामी इमान्दारी मान्नुपर्छ। सबै कार्यकर्ता पनि जनता हुन् होइन। तर सबभन्दा ठुलो र यसले तीव्रता कसरी पाउँछ भनेदेखि यदि दलभित्र रहेका व्यक्तिहरूले, नागरिकहरूले, युवाहरूले जसको भविष्य धेरै लामो छ पछिमा, उनीहरूले पार्टीका नेताहरूलाई कमसेकम पार्टीभित्र जवाफदेही बनायो भने तपाईँले यो किन गर्नुभयो, तपाईँले गरेका यो अपराधको बोझ मुलुकले किन लिने भन्ने कुरामा उनीहरूले अहिले पनि प्रश्न गर्यो भने त्यसले सबभन्दा ठुलो परिवर्तन ल्याउँछ। एउटा अर्को, तपाईँहरूको राजनीति विदेशको दलाली नै तपाईँहरूको जीवन, राजनीतिक जीवनको अभिष्ट हो अथवा मुलुकको स्थायित्व र सहकार्य सबै शक्तिहरूका बिचमा त्यो चाहना तपाईँको हो। तेस्रो, स्पष्ट जुन केसहरू छन् जहाँ विभिन्न राजनीतिक बाह्य मालिकहरूलाई बोकेका छन्, उनीहरूलाई सोध्नु पर्यो तपाईँ यो कुन मुलुकबाट निर्देशित हुनुहुन्छ भनेर त लिनुभएको छैन। निर्वाचनको पैसा कहाँबाट आउँछ, यी सबै कुराहरू सोध्दा यदि नेपाली राजनीतिक दलभित्रबाट त्यो आवाज आउन थाल्यो भनेदेखि जनता त निरीह नै रहेछन्। होइन, जनता त निरीह होइन, जनतालाई त सबै कुरा थाहा पनि हुँदैन। तर त्यो आवाज चर्को हुन्छ, चर्को रूपमा आउँछ त्यसमा। तर कार्यकर्ताहरूले उठाउनुपर्छ। कार्यकर्ताहरूले उनीहरूलाई चाहिँ अब खर्च पानी, दाना पानी, काम, जागिर, ठेक्का पट्टा यी सबैमा अल्झिनु भएको छ उहाँहरू। यस्तो कहाँ गर्नु होला? होइन, यस्तो छ। अघि गरिहाल्यो भने फेरि ठुला नेताहरू उहाँहरूको चाहिँ राजनीतिक जीवनै समाप्त गरिदेला। एक्ज्याक्टली। त्यसबाट उनीहरूले यसमा चाहिँ के हो भनेदेखि उनीहरूले चुज गर्नु पर्यो, ठुला नेताहरूको झोला बोक्ने, दलाली गर्ने कि जनतातिर जाने। मलाई जनताप्रति जाने त्यो एउटा उहाँले निर्णय लिनुपर्ने कुरा। तर अर्को कुरा के भने अघि तपाईँले जुन भन्नुभयो कर्सन गर्दा उनीहरू पनि नेपाली जनता नै हुन्। उनीहरूले पनि अघि जस्तो मैले भने माओवादी आन्दोलनमा जसले ज्यान गुमाए, जसले सफर गरे, तिनीहरूप्रति हामीले सम्मान गर्नुपर्छ। किनभने परिवर्तनको चाहना राखेर उनीहरू ब्लाइन्डली मिसलेड होला। हामी सम्मान गरिराख्नु छ, तर नेताहरू होइन। एक्ज्याक्टली, मैले त्यसरी भन्दैछु। त्यसरी तिनीहरूले चाहिँ उनीहरूको रगतको होली खेलिरहेका छन्, पिचकारी भरेका छन्, राजनीतिमा त्यो चलाइरहेका छन्। तर अर्को कुरा के हो भनेदेखि राजनीतिक दलका कार्यकर्ताहरू पनि नेपाली जनता नै हुन्। जस्तो अहिले आछ नि त युवाहरू, किन आए त होइन? एउटा सानो प्रयोगात्मक रूपमा आयो नि त, स्वतन्त्र भएर। कार्यकर्ता थिएन होइन, कार्यकर्ता थिए होलान्, गोपी हमाल त थिए त कतै होइन। तर त्यसले गर्दा त्यो मैले खालि के गोपी हमाललाई बातमै राखौँ होइन, स्वतन्त्र पूर्ण रूपमा भने बालेन्द्र। त्यसैले मैले के भनेको भने उनीहरू पनि नेपाली जनता हुन्। नेपाली जनतासँग नजिक हुँदाखेरि पार्टीले नचाहँदा पनि जित हुँदो रहेछ भन्ने त धेरैले बुझ्यो नि त। त्यसको लागि के गर्नुपर्छ? जनताको चाहना बुझ्नु पर्यो, जनताको र मुलुकको आत्मसम्मानसँग जोडिएर हामी लामो पोलिटिक्स गर्न सक्छौँ भन्ने त मान्छेहरू छन्, थुप्रै छन्। त्यसले अलिकति सङ्गठित आवाज लियो भनेदेखि मलाई लाग्छ नेताहरू पहिलो जब नेताहरू पार्टीभित्र पराजित हुन्छन् जनतामा जान सक्दैनन्।
पार्टीभित्र उनीहरू पराजय हुने भन्ने कुरा चाहिँ अब हामीले कल्पना गर्न सक्यौँ, हामीले कामना गर्न सकौँ, तर छातीमा हात राखेर हजुरले भन्नु पर्यो भने सक्नुहुन्न भन्दाखेरि म सक्छु मैले भनिराखेको छु उहाँले गर्न सक्नुहुन्छ? होइन, उहाँहरूले गर्नुहुन्छ? उहाँहरू गर्न विवश हुनुहुन्छ। पार्टी, किनभने पार्टी एउटा स्ट्रक्चर हो होइन, एउटा पार्टीको एउटा संरचनात्मक अस्तित्व छ। त्यो पार्टीभित्र यो उनीहरूलाई प्रश्न गर्ने कल्चर सुरु भयो भनेदेखि त्यो हुन्छ। अहिले भनौँ न सबै नेताहरू आफ्नो ठाउँमा त पराजित भयो नि त होइन, चाहे झापामा होस्, चाहे डडेलधुरामा होस्, चाहे रौतहटमा होस्, पराजित भयो नि त, गरियो नि त। त्यहाँ पार्टी होइन, त्यो अर्को कुरा। सबै ठाउँमा हारेर त प्रधानमन्त्री हुने देश हो, त्यो अर्को कुरा हो। त्यो चाहिँ विकृति हो। त्यही विकृतिले गर्दाखेरि आज यस्तो अवस्था हो नि त। राजनीतिमा अथवा डेमोक्रेसीमा तपाईँले नर्म्सहरू नमान्नु त्यो विकृति हो। त्यही विकृतिको आज यो ठुलो आकार जस्तो बालेन शाहले फेस गरिराखेका छ नि त, काठमाडौँ फोहोरको डुङ्गुर छ, त्यो विकृतिको डुङ्गुरमा मुलुकको राजनीति छ। त्यसैले त्यो काठमाडौँको फोहोर सफा हुनु छ भने राजनीति विकृतिको डुङ्गुर किन सफा हुन सक्दैन? हुन्छ नि त। अब अन्तिममा फेरि पनि म यही भन्छु, जनता त मलाई लागि मैले बुझेको जनता चाहिँ निरीह नै हुनुहुन्छ। उहाँहरू केही निर्णय गर्न सक्नुहुन्न। तपाईँले मलाई आशा जगाइदिनु भयो कि जनताले निर्णय गर्न सक्छन्। एउटा या दुईटै शब्दमा भन्नुहोस्, अब जनताको जिम्मेवारी के त? होइन, जनताको जिम्मेवारी चुनाव आउँदाखेरि एउटा उनीहरूले आफ्नो मत, आफ्नो आस्था अनुसार कसरी गर्छन्। तर त्योभन्दा पहिला पनि उनीहरूको त्योभन्दा पहिला चुनावभन्दा बाहिरका प्रक्रियाबाट पनि उनीहरूको भूमिका सशक्त हुन्छ। त्यो भनेको नेताहरूलाई भ्रष्टाचारका मामिलामा जहाँ जान्छन् उनीहरूलाई जवाफ माग्ने। अहिले भन्छन् नागरिक समाजकाहरू किताब पढेर उनीहरूले प्रश्न गरियो नेतालाई, हामीले यसको लागि पठाएको थियौँ, भ्रष्टाचार नगर्नलाई पठाएको थियौँ, विकासका लागि पठाएको थियौँ, त्यहाँ भन्यो होला नि त। त्यो क्वेसन गर्ने जनतामा जाँदै जानुहुन्न। उहाँ निर्वाचनमा भन्दा पहिले नेताहरू जनतामा खासै जानुहुन्न, स्पेसली सांसदहरूको त खासै काम पनि छैन जनतासँग, बरु मेयरहरूको प्रत्यक्ष सरोकार छैन। त्यो हाम्रो व्यवस्थाले दिएको कुराहरू। जनता रोजगारी गर्न जाउन् कि कमाउन् कि बच्चा बच्चीलाई पढाउन् कि बुढाबुढी भएका बाबाआमालाई उपचारको लागि आर्थिक यसो 2-4 पैसा जम्मा गरून् कि विदेशको खाडीमा जाउन् कि युरोप जाउन् कि अमेरिका जाउन् कि खेतमा जाउन् या चाहिँ यहाँ भारी बोकुन् सर, र ती नेताहरूको चाहिँ खबरदारी गर्न जान भ्याउलान् र होइन, बाध्य हुन्छ नि त। उनीहरूको स्वेच्छाको मतलब हामी स्वेच्छाचारी राजनीतिको विरोध गर्छौँ नि त। स्वेच्छाचारिता डेमोक्रेसीको एन्टिथेसिस हो। डेमोक्रेसीमा त्यो अलाउड छैन। त्यसबाट जनताले नै यो क्वेसन उठाउनु पर्छ। मैले भने नि यिनीहरू बाहिरका मालिकबाट परिचालित छन्, त्यसबाट तपाईँले भनेको ठिकै उनीहरू जनतामा नजालान्, तर आखिर एउटा पोइन्टमा त जनता आउँछन् नै, उर्लिन्छन् नै। होइन उर्लिन्छन्, आउने होइन उर्लिन्छन् नै। त्यसो भएर त्यो बिन्दुको नजिक हामी छौँ। हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना। जनता सचेत हुन्। हजुरले भन्नुभएको जस्तै जनता फेरि उर्लेर आउन् र आफ्नो लागि सही निर्णय गर्नु, यही कामना गर्न चाहन्छु।